यो राष्ट्रघाती एमसीसीले मुलुकलाई जर्जर अवस्थामा पुर्याउँदैछ। सामान्य कुरा तपाईलाई धेरै जानु पर्दैन, धेरै टाढा बोलेर धेरै कुरा केही छैन। 2077 साल असार 15 गते एमसीसी को आधिकारिक मिति सकियो, उसको डेट एक्सपायर भयो, उसको मिति सकियो। संसारका कुनै पनि देशमा एमसीसीले आफ्नो मिति सकिसके पछाडि फेरि मिति थपेर जबरजस्ती एमसीसी लागू गर्न खोजेको छैन। हाम्रो देशमा 2077 साल असार 15 गते भने झन्डै 1 वर्षभन्दा बढी 1.5 वर्ष भइसक्यो यसको मिति सकिएको। मिति सकिसके पछाडि पनि अहिले एमसीसी फेरि लागू गर्न खोज्दैछन्। यो किन छ त? कहिलेकाहीँ भन्ने गर्छन् हाम्रा नेता माननीय ज्यूहरूले, हाँसो लाग्छ मलाई। अनुदान आएको छ रे, यत्रो पैसा रे, लैजाऊ भन्या छ रे, कुरा गर्नेहरू विरोध गर्नेहरू तिमीहरू विकास विरोधी हौ रे। एउटा सामान्य कुरा म तपाईलाई भन्न चाहन्छु। मैले एकजना व्यक्तिलाई 10 लाख रुपैयाँ पनि दिनु छ, त्यो व्यक्तिले के भन्छ भने म 10 लाख रुपैयाँ लिदिन भन्छ। मैले त्यो 10 लाख रुपैयाँ लैजा भन्छु निशुल्क रूपमा, फ्रीमा, ब्याज पनि तिर्नु पर्दैन, पैसा पनि रिटर्न गर्नु पर्दैन, लैजा भन्छु। तर त्यो व्यक्तिले 10 लाख रुपैयाँ म लिदिन, मेरा घरका परिवारले विरोध गरेका छन् भन्छ। अझ म त्यस पछाडि के गर्छु भने यो पैसा लिनै पर्छ भने म त्यसको घरमा जान्छु र दबाब दिन्छु। यसको मतलब मेरो केही आन्तरिक हिडन इन्ट्रेस्ट छ, त्यसपछि मात्र त्यो गरिन्छ। एमसीसी यति दानी छ यो अमेरिका, यो दानी हो। अफगानिस्तानमा दानी गरेन, 50 लाख मान्छे विस्थापित गर्यो। लिबियाको राष्ट्रपतिलाई तपाईँ कर्नेल मुअम्मर गद्दाफीलाई मार्यो, सद्दाम हुसैनलाई झुन्ड्यायो र भर्खरै एउटा इराकको एउटा सैन्य प्रमुखलाई गोली हानेर मार्यो। अनि यति दानी छ यो कुहिरे कि पैसा निशुल्क लैजाएर देश विकास गर भनेर दानी छ। स्वार्थ बिना यसले रकम दिइराखेको छ र यो स्वार्थको रकमले सिङ्गो मुलुक धराशयी हुन्छ। आज तपाईँ हामीले बोले जस्तो अवस्था रहँदैन। मेरा साथीहरू, मेरा सम्पूर्ण नेपालीहरू हो, कहिलेकाहीँ तपाईँको रगतमा, तपाईँको नशा, रगतका नशाहरूमा रगत बग्छ कि पानी बग्छ भन्ने अब शङ्का उत्पन्न भएको छ। 2007 सालमा सत्ताको लागि लडाइँ लडियो, राणा शासनको अन्त्य गरियो, आउनुभयो त सडकमा, राणाका लागि लड्नुभयो। 2046-47 सालमा सत्ता र कुर्सीका लागि गिर्जाबाउलाई कुर्सीमा पुर्याउन, शेरबहादुर देउवालाई मक्खन चाट्न र माकुनेलाई देश लुट्नका लागि तपाईँ आन्दोलनमा आउनुभयो, फाल्नुभयो, ठिक छ, केही छैन, तपाईँहरूको सत्ता जोगियो। 62-63 सालमा तपाईँले फेरि आन्दोलन गर्नुभयो, सत्ताका लागि, शक्तिका लागि सिर्फ। तर अब यो देशका लागि आन्दोलन गर्ने बेला आएको छ। राजनीतिक दलभित्र बसेका पार्टीका साथीहरूले सोच्ने बेला आएको छ। हिजो अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्दै 2052 सालमा हतियार बोकेका माओवादीका साथीहरू त्यो जोश र जागर देखाउने बेला आएको छ। उड्नुस्, तपाईको रगतको कीमत अब लड्ने बेला आएको छ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्दै आफ्नो जीवनलाई बलिदान दिने ती दूर दराजका ती सर्वहारा वर्गका सन्तानहरूले हतियार बोकाएर लड्नु भएको इतिहास आज पनि जीवित छ। त्यो इतिहास फेरि दोहोऱ्याउनुस्, आउनुस् सडकमा। तपाईको पार्टीको अध्यक्ष प्रचण्डले मान्दैमा यो देश रहने, प्रचण्डले नमान्दैमा यो देश नरहने भन्ने होइन। प्रचण्ड यो देशको कोही पनि होइन, एउटा साधारण नागरिक हो। त्यो भएर उठ्नुस्। तपाईले लडेको त्यसकै लागि थियो, अमेरिकन साम्राज्यवाद भन्ने। अब आज अमेरिका नै नेपाल छिर्दैछ अनि विरोध नगर्ने। उठ्नुस्। अखिल क्रान्तिकारीका साथीहरू कहाँ हुनुहुन्छ? नेभी सङ्घका साथीहरू कहाँ हुनुहुन्छ? अलिकति केही भयो भने टायर बाल्नुहुन्छ बाबै, यो देश नै रहँदैन, यतिखेर चुप लाग्नु भने कहाँ बस्नुहुन्छ? अनेरा सहयोगका साथीहरू कहाँ हुनुहुन्छ? एमालेका राष्ट्रभक्तिहरू कहाँ हुनुहुन्छ? काङ्ग्रेस र पर्वा अन्यका सबै साथीहरू उठ्नुस्। हामीलाई कुनै दलसँग, कुनै व्यक्तिसँग समस्या होइन। समस्या हामी नेपालीलाई एकअर्कासँग झगडा गराएर विदेशीले यो देश आफ्नो हातमा लिँदैछ। किन मरिहत्या गर्दैछ त एमसीसी? 77 पृष्ठ लामो सम्झौता छ, सामान्य कुरा। ल यही रिपोर्टर्स क्लब हो,
आज यो कार्यक्रम गर्न दिनुभएकोमा रिपोर्टर्स क्लबका सञ्चालक एवं पत्रकार ऋषि दमला, ईश्वर कार्कीलाई पनि म धन्यवाद दिन चाहन्छु यो आवाजलाई अगाडि बढाउन दिनुभएकोमा। यही रिपोर्टर्स क्लबमा प्रधानमन्त्री शेरबहादुर देउवाजी बेला बेला आउनुहुन्छ, बोलेर जानुहुन्छ। कमरेड प्रचण्ड आउनुहुन्छ, बोलेर जानुहुन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आउनुहुन्छ, बोलेर जानुहुन्छ। हामीहरूको तपाईँलाई ठाडो चुनौती हो, त्यो 77 पृष्ठको लामो एमसीसी को सम्झौता यही रिपोर्टर्स क्लबबाट पढेर देखाऊ। ज्यूको त्यों हिम्मत छ भने पढेर देखाऊ। नेपालका 2 करोड नागरिकले नेपाली बुझ्दछन्, केही सुकिल्ला मुकिल्लाले इंग्लिश बुझ्लान्, तर 2 करोड नागरिकले नेपाली बुझ्दछन्। 2.5 करोड भन्दा बढी नागरिक छन्, नेपाली बुझ्दछन्। ती नागरिकलाई मेरो खुला चुनौती हो। ज्ञानेन्द्र बहादुर कार्की, शेरबहादुर देउवा र एमसीसी का दलालहरू छन् जो आज एक एन्ड एटी होटलमा बसेर एक दिनको 40,000 भन्दा बढी भाडा तिरेर देशलाई लुटिराखेका छन्। झन्डै 4 अर्ब मात्रै निकासा भएको झन्डै 4 करोड रुपैयाँ यो वर्ष सकेका छन् राज्यको बजेट। तिनीहरूलाई खुला चुनौती हो, सामाजिक सञ्जालमा नलेख। यो रिपोर्टर्स क्लब नेपाल भरिकै पत्रकार सम्मेलन गर्ने ठाउँ हो। यहाँ आएर 77 पृष्ठ लामो एमसीसी को सम्झौता पढेर मात्र देखाऊ। सही हो कि गलत हो भन्ने कुरा नेपाली जनताले आफै छुट्याउँछन्। छुट्याउन जान्न सक्ने क्षमता छ, यो छुट्याऊ। दम छ ज्ञानेन्द्र बहादुर कार्की उर्फ दले भन्छु म त, दम छ रामशरण महतको। लाऊ पढेर देखाऊ, नेपाली जनताका अगाडि पढेर देखाऊ। हामी गलत पनि भन्दैनौँ, सही पनि भन्दैनौँ, तर पढेर देखाऊ। जुन 77 पृष्ठ लामो एमसीसी को सम्झौता 2वटा भाषामा गरिएको छ, एउटा अंग्रेजी भाषामा गरिएको छ, एउटा नेपाली भाषामा गरिएको छ। ल आउनुस् पढ्नुस्। यही रिपोर्टर्स क्लबमा भन्छु पढ्नुस्, दफा दफा पढ्नुस्, मजाले पढ्नुस्। 1 घण्टामा पढिसकिन्छ त्यो 77 पृष्ठ लामो एमसीसी को सम्झौता। पढ्नुस्, यहीँ आएर पढ्नुस्, पढेर देखाउनुस्। त्यो दम छ। लुकेर पास गर्ने यो देश तपाईहरुले आर्जिया हो। ज्ञानेन्द्र बहादुर कार्कीको के योगदान थियो यो देश आर्जिनमा? आज यो देशलाई धराशयी गर्नलाई यसरी अगाडि बढ्ने। कहाँ छौ कांग्रेसका गगन कुमार थापा उर्फ गगने? कहाँ हुनुहुन्छ तपाई? उड्नुस्, जाग्नुस्। संसदमा त खै घट्याङ घट्याङ बोल्नुहुन्छ। यो देश मरेको बेला म आग्रह गर्न चाहन्छु गगन कुमार थापालाई, 23 गते सदनको मिटिङ बस्दै छ। गगन कुमार थापाले नेपाली जनताको प्रतिनिधित्व गरी एमसीसी को विरुद्धमा आवाज उठाउनेछन् भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु र आग्रह गर्न चाहन्छु संसदमा बोल्नुहोस्। यदि त्यो दिन संसदमा तपाईले बोल्नु भएन भने नेपालको 1 नम्बर दलाल तपाई ठहरिनुहुन्छ। यो ढुक्कका साथ हो। राष्ट्रघाती सम्झौता गर्ने, लुकेर गर्ने। गणतन्त्र ल्याए रे, के हो गणतन्त्र भनेको? सदन भने के हो हामीले पढेका छैन? के हुन्छ सदनको कुरा? सांसदको काम के हो? सांसदको काम मन्त्री पट्काउने हो, उखान टुक्का भन्ने हो। सांसदको काम विधान नीति नियमलाई जनता कहाँ लिने हो। 275 वटा सांसद छन् प्रतिनिधि सभामा, संघीय सांसदहरू। 275 वटा निर्वाचन क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले। प्रत्येक एमसीसी को बुदा आफ्नो निर्वाचन क्षेत्रमा लगेर पढेर सुनाउनुस् त। त्यहाँका जनताले जे भन्छन् त्यही ल्याएर सदनमा कुरा गर्नुस्। लोकतन्त्रको काम त्यही होइन, सदनको काम त्यही होइन। सदन केका लागि गरियो? कुनै विधेयकहरू, कुनै कानुनहरू, कुनै नीति नियमहरू यदि पारित गर्नु छ भने आफ्नो निर्वाचन क्षेत्रमा का जनताहरूलाई गएर पढेर सुनाउने, छलफल गर्ने। त्यो छलफलबाट आएको टिप्पणीलाई ल्याएर सदनमा प्रस्तुत गरेर लागू गर्ने हो। यो एमसीसी को सम्झौता 275 जना सांसदले आफ्नो निर्वाचन क्षेत्रमा लगेर जाऊ यदि दम छ भने, हिम्मत छ भने पढेर सुनाऊ। नेपालीमा छ। यहाँ कुनै टेलिभिजनमा बसेर, कुनै बन्द कोठाभित्र बसेर फेसबुक र ट्विटरमा स्ट्याटस देखेर एमसीसी सही छ भन्ने सुकिल्ला मुकिल्ला दलहरूलाई खुला चुनौती हो। यही काठमाडौँको मुख्य ठाउँमा छ रिपोर्टर्स क्लब भिरकुटी मण्डलमा। आउ र पढेर देखाऊ, त्यसपछि फैसला गरौँला, छलफल गरौँला। जनताको कुरालाई लुकाएर पारित गर्न खोज्ने, यही हो लोकतन्त्र। यसैलाई लोकतन्त्र भन्छौ। अझ मेरो लोकतन्त्र छ अरे, ओ माई गड, मेरो प्रजातन्त्र छ अरे। यही हो प्रजातन्त्र। लुकी लुकी कानुन पारित गर्ने, लुकी लुकी अमेरिकन सम्झौता पारित गर्न खोज्ने। पढेर देखाउनुस्, त्यसपछि हामी कुरा गरौँला। र माननीय सांसदज्यूहरूलाई र भीम रावललाई धेरै धेरै धन्यवाद छ। माननीय सांसद एवं नेकपा एमालेका नेता डाक्टर भीम रावलले
जुन कुरा उठाउनु भएको छ उहाँको पछाडि सिङ्गो राष्ट्रभक्ति नेपालीहरू पछाडि रहेको म यहीँबाट जानकारी गराउन चाहन्छु। र भीमराव लगायत जति माननीय सांसदहरू हुनुहुन्छ 23 गते बस्दैछ बैठक, 23 गते एमसीसीका विरुद्धमा सदनमा आवाज उठाउनुहोस्, नेपाली जनतालाई बचाउनुहोस्, हामी तपाईँलाई त्यो आग्रह गर्न चाहन्छु। र अर्को कुरा, कि त नेपाली जनताले भन्नु पर्यो हामीलाई तपाईँहरू गलत हुनुहुन्छ, एमसीसी सही छ भन्नु पर्यो, कि त एमसीसी खारेज गर्न सडकमा आउनु पर्यो। हेर्नुहोस्, मुलुक रहेन भने पछाडि म तपाईँलाई 3वटा उदाहरण दिन्छु। सबै मान्छेले के भन्छन् भने आफ्नो पेसा प्यारो हुन्छ क्या। आज मेरो अफिस छ, आज म 2 रुपियाँ बढी कमाउँछु, व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थ ठुलो। म उदाहरण दिन्छु तपाईँलाई। जिम्बाब्वेमा पनि एकै दिनको 3-4 करोड रुपियाँ कमाउने मान्छेहरू थिए, पैसा लगेर थन्काएर राखे। जब जिम्बाब्वेको अर्थतन्त्र पुरै धराशयी भयो, 3 करोड रुपियाँको मूल्य एकै रातभित्र 300 रुपियाँको बराबर भएन। यो हालत नेपालको बन्दैछ। भर्खरै ग्रिसमा भयो। भारतमा नरेन्द्र मोदीले नोटबन्दी सुरु गर्दाखेरि घरमा थन्काएका नोटहरू लगेर समुद्रमा फाले त देख्नुभयो नि। पैसा ठुलो कुरा होइन, राष्ट्र र मुलुक ठुलो। यदि मुलुक भोलि सही रूपमा धनी बन्यो भने तपाईँ हामी सबै धनी बन्छौँ। यदि मुलुक भोलि धनी बनेन भने हामी गरिब बन्छौँ। कहिलेकाहीँ भन्छ नि, खुकुरीको पीडा अचानोलाई थाहा हुन्छ अरे क्या। यो राष्ट्रको पीडा के हुन्छ भन्ने कुरा विदेशमा गएका नेपालीलाई सोध्नुपर्छ। नेपालमा यस आराम गरेका छन्, क्यारम बोर्ड खेलेका छन्, पार्टीको कार्यकर्ता पनि पैसा आइहाल्छ सर्ट पारेर। आज आन्दोलनमा जाउँ, 1000 रुपियाँ लिएर जाउँ भनेर तेल हालिहाल्छन् बाइकमा। अनि कसरी पीडा थाहा हुन्छ? एकपटक विदेश जानुहोस् त। एयरपोर्टबाट सुरु हुन्छ नेपाली भएकै कारणले गर्दा तपाईँलाई गर्नुपर्ने घृणा एयरपोर्टबाटै सुरु हुन्छ। तपाईँलाई नेपाली भएकै कारणले गर्दा तपाईँलाई दास बनाइन्छ। एउटा एयरपोर्टमा जानुभयो भने नेपालीलाई एउटा लाइनमा लगाउँछ, विदेशीलाई अर्को लाइनमा लगाउँछ। नेपालीलाई अरू कहीँ जानु पर्दैन, यहीँ नेपाल र भारतको बोर्डरमा गएर हेर्नुहोस्, चाइना र नेपालको बोर्डरमा गएर हेर्नुहोस्। यहाँ तपाईँ कति अरबपति हो, कति ठुलो मान्छे हो, कति तपाईँ विद्वान हो, त्यसको कुनै महत्त्व रहँदैन। जब तपाईँ जानुहुन्छ तपाईँको परिचय एउटा मात्रै रहन्छ, त्यो नेपाली। त्यही भएर नेपाल बचाउँ, यो सामान्य कुरा छैन। यो धेरै लामो इतिहासबाट आएको छ। भर्खरै अफगानले 20 वर्षमा पैसाले देश विकास बन्छ भनेर भन्नुभयो क्या शेरबहादुर देउवा उर्फ, अब हामी उर्फै भन्छौँ, अमेरिकन दलाल पनि भएछन् उनी त। उहाँले अस्ति खतरा कुरा गर्नुभयो, एउटा कुरा, पैसा आउँछ भिडियो गुन्ड भन्नुभयो कि होइन। मलाई अचम्म लाग्यो। उहाँलाई म 3-4वटा कुरा बताइदिन चाहन्छु। उहाँले पैसा आउँछ भिडियो गर्ने भनेर अस्ति धम्काउँदै हुनुहुन्थ्यो कुनै एउटा कार्यक्रममा। माननीय शेरबहादुर देउवाजी, तपाईँले सुन्नु होला, र उहाँले यदि सुन्नु भएको छैन भने उहाँका स्वकीय सचिवले उहाँको कानमा लगेर सुनाइदिनु होला। मजाले सुनाउनुहोस्, समय छैन भने पनि घाँटी समातेर सुनाउनुहोस् उहाँलाई। अमेरिकाले 20 खर्ब अमेरिकी डलर खर्च गर्यो अफगानिस्तानमा। तपाईँको प्यारो अमेरिका शेरबहादुर देउवाजी, प्रधानमन्त्री भन्न पनि लाज लागिसक्यो। यस्ता पनि प्रधानमन्त्री हुन्छन् भने विदेशी दलालको चुङ्गुलमा पसेर अनि पारित गर्छौँ भन्ने। अमेरिकाले अफगानिस्तानमा 20 खर्ब अमेरिकन डलर खर्च गर्यो, झन्डै नेपालको बजेटको 14 गुणा बजेट खर्च गर्यो। आज पनि अफगानिस्तान गरिबीको सिमानामा छ। झन्डै 2400 अमेरिकन सैनिक मारिए, 2.5 लाख अफगान नागरिक मारिए, झन्डै 10 लाख आज पनि घाइते छन्, 50 लाखले आन्तरिक विस्थापन भएका छन्। यो हालत भोलि नेपालको नआउला भन्न सकिन्न। अमेरिका यहाँ छिर्नको उद्देश्य भनेको ऊ अफगानबाट भागिसक्यो। अब नेपाललाई साउथ एसिया हेर्नका लागि नेपाललाई उसले कब्जाको रणनीति बनाउँदैछ। यसका विरुद्धमा सम्पूर्ण नागरिक आउनुहोस्, कि त हामीलाई गलत छ भन्नुहोस्, कि त तपाईँ सडकमा आउनुहोस्। र अर्को कुरा छ, एमसीसी विरुद्धका संयुक्त आन्दोलनहरू सुरु भएका छन् र यो आन्दोलन हामी घोषणा गर्न गइरहेछौँ। सबै साथीहरूले यसलाई स्वागत गरिदिनु होला। यही भाद्र 22 गते दिउँसो 2:30 बजे प्रदेश नम्बर 1 को सुनसरीको इटहरी चोकमा एउटा आमसभा हुनेछ। यसका लागि सुनसरी, इटहरी, मोरङ लगायतका
सप्तरी सिराहा लगायतका आसपासका क्षेत्रका साथीहरूले दिउँसो 2:30 बजे इटहरी चोक सुनसरीमा आमसभा हुनेछ एमसीसीका विरुद्धमा तपाईँ उपस्थित हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भाद्र 22 गते दिउँसो 2:30 बजे प्रदेश नम्बर 2 को महोत्तरीको बर्दिवासको चोकमा कार्यक्रम हुनेछ। यसका लागि बर्दिवास र आसपासका क्षेत्रका साथीहरू एमसीसी विरुद्धको कार्यक्रममा सहभागी बन्दिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भाद्र 22 गते दिउँसो 2:30 बजे प्रदेश नम्बर 3 यानी कि बागमती प्रदेशको 24 कोटी चितवनको भरतपुरमा कार्यक्रम हुँदैछ। मकवानपुर, चितवन, 4 नम्बरको नवलपुरका साथीहरू त्यहाँ उपस्थित हुनका लागि र यो राष्ट्रघाती एमसीसीको विरोध गर्नका लागि हामी हार्दिक अपिल गर्दछौँ। त्यसै गरी भाद्र 22 गते दिउँसो 2:30 बजे प्रदेश नम्बर 4 यानी कि गण्डकी प्रदेशको खैरनी टार तनहुमा कार्यक्रम हुँदैछ। आसपासका क्षेत्रका साथीहरू विरोधका लागि उपस्थित बन्न हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी भाद्र 22 गते दिउँसो 2:30 बजे प्रदेश नम्बर 5 यानी कि लुम्बिनी प्रदेशको बाँकेको कोहलपुर चौराहामा कार्यक्रम हुँदैछ। यसका लागि उपस्थित बन्दिन म सम्पूर्ण कोहलपुरवासी, बाँके बर्दियाका साथीहरू र 5 नम्बरका साथीहरूलाई हार्दिक अपिल गर्दछौँ। त्यसै गरी भाद्र 22 गते दिउँसो 2:30 बजे प्रदेश नम्बर 6 यानी कि कर्णाली प्रदेशको वीरेन्द्रनगर सुर्खेतमा कार्यक्रम हुँदैछ। सुर्खेतको वीरेन्द्र चोक लगायत सुर्खेत बजारमा बृहत आमसभा हुँदैछ। उपस्थितका लागि सम्पूर्ण साथीहरू आइदिन हुन र एमसीसी राष्ट्रघातीको विरुद्ध उभिदिन हुन अनुरोध गर्दछौँ। त्यसै गरी भाद्र 22 गते दिउँसो 2:30 बजे प्रदेश नम्बर 7 यानी कि सुदूरपश्चिम प्रदेशको धनगढीको चौराहामा, कैलालीको धनगढीको चौराहामा कार्यक्रम हुँदैछ। कार्यक्रमका लागि उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी काठमाडौँ उपत्यकामा भोलि भाद्र 22 गते दिउँसो 4:30 बजे ललितपुर महानगरपालिकाको लगनखेल बस पार्कमा बृहत आमसभा हुँदैछ। उपस्थितका लागि उपत्यका भरिका राष्ट्रव्यापी साथीहरूलाई हार्दिक अपिल गर्दछु। म एउटा कुरा जाँदै भन्न चाहन्छु, हिम्मत छ शेरबहादुर देवाजीको। एमसीसीको विरुद्धमा बोलेपछि रे पक्राउ गर्ने रे, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरुद्धमा टिप्पणी गर्न नपाइने रे। ल, एमसीसीको विरुद्धमा हामीले बोल्यौँ, दम छ भने छोएर देखाऊ, हिम्मत छ भने हामी एमसीसीका विरुद्धमा जहिले पनि बोल्छौँ। जबसम्म एमसीसीका बुदाहरू संशोधन हुँदैनन् तबसम्म बोल्छौँ। यो कुनै सामान्य कुरा होइन। राष्ट्रघाती गरेर देश तपाईँले बेच्ने, तपाईँहरूले देश बेच्न पाउने, हामीले देश किन बेच्यौ भनेर बोल्न नपाउने, यस्तो पनि हुन्छ। यही सिकाएको बिपी कोइरालाज्यूले, यही सिकाएका हुन् किसनजीले, यही सिकाएका हुन् गणेशमान सिंहले शेरबहादुर देउवालाई। खुला चुनौती हो एमसीसीको विरोध। तपाईँको घर अगाडि र तपाईँको प्रधानमन्त्री कार्यालय अगाडि गर्छौँ। 23 गते, यही 23 गते दिउँसो 4 बजे काठमाडौँ उपत्यकाका सम्पूर्ण साथीहरूले संसद भवन घेराउ गर्छौँ। संसद भवन आउन हार्दिक अपिल गर्छौँ। हस्, जय नेपाल, जय देश। कार्यक्रम सकिएको घोषणा गर्छु है।